अब राज्यपालका साथीहरूलाई नैतिक सङ्कट के पर्छ भने अस्ति उहाँले प्रस्ताव गर्दाखेरि संविधानसँग हुन सक्दैन भन्नुभएको छ। उहाँको प्रवक्ताले हुन त उहाँले त्यो अन्यथा नपरोस् त्यो बिम्ब गलत प्रयोग गर्नुभयो भनेर मैले संशोधन बोलेको थिएँ। अरियाल भन्ने बिम्ब प्रयोग गर्नु हुँदैन, मैले मौरी भन्नु भनेको थिएँ। अब उहाँले किन आफ्नो प्रवक्ताले के भन्नुभएको छ भने जसले जे जे सपना देख्छ त्यो कुरा हुँदैन भन्नुभएको छ। त्यो संविधान संशोधन त सपना हो, संविधान संशोधन गर्नुपर्छ भनेर प्रधानमन्त्री पार्टीका अध्यक्षले हस्ताक्षर गर्ने, अहिले चाहिँ संविधानको प्रश्न भनेको सपनाको विषय हो भन्नु मिल्छ भने त्यसले गर्दाखेरि पनि त्यो अर्थमा अब कोही पनि पार्टी फेरि संविधान संशोधन हुन्छ भने त्यहाँ जान्छ भने त्योभन्दा मूर्खता त्योभन्दा अन्धता के हुन्छ। त्यस अर्थमा पनि हामी त्यो सम्भावना देख्दैनौँ र अब देशमा एउटा वातावरण बन्छ, संविधान संशोधनको मुद्दा एउटा हो भने अर्को सरकार जुन प्रकारले चरम निरङ्कुश दिशातिर गइरहेको छ, प्रस्तुतभएका विधेयकहरूदेखि तपाईँले हेर्नुहोस्, मानव अधिकार र संसारका विषयदेखि लिएर व्यक्तिका चाहिँ निजी गोपनीयतालाई समेत उल्लङ्घन हुने गरी चाहिँ गुप्तचर परिचालन गर्ने अधिकार आदिले सरकार पुरै निरङ्कुशतातिर जाँदैछ भने एउटा छ भने अर्को पछिल्लोचोटि तपाईँहरू मिडियाका साथीहरूलाई धन्यवाद दिनुपर्छ, तपाईँहरू आफैले निश्चित व्यवसायिक घरानासँग मिलिमत्व गरेर सरकारी सम्पत्ति र हिजो चाहिँ राजदरबारबाट चाहिँ खोसेर ल्याएर चाहिँ नेपाल ट्रस्टमा राखिएको सम्पत्ति कौडीको मूल्यमा जसरी चाहिँ दिँदैछ र त्यसले राष्ट्र यति ठुलो राष्ट्रघात भइरहेको छ भने यस्ता मुद्दाहरूमा अब उठाउने बेला चाहिँ आएको छ। त्यसैले अब हामीले जुन आज अब निर्णय गरेका छौँ हामीले चाहिँ प्रमुख प्रति यो प्रतिपक्षमा बसेर हामीले चाहिँ एउटा सकारात्मक र सक्रिय प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ, त्यो सायद अबको आवश्यकता हो। त्यसमा तपाईँहरू सबैको साथ सहयोग रहन्छ भन्ने हामीलाई विश्वास।